News Hour Live. 4 महिना अघि पारिवारिक सहमतिमा एउटा जोडीको विवाह हुने टुङ्गो लाग्यो। टिकोटालो भयो। 1 वर्षभित्र विवाह गर्न दुवै पक्ष राजी भए। तर समय बित्दै जाँदा कुरा बिग्रियो। केटा पक्षले विवाह नहुने जनाउँथ्यो। परम्परा अनुसार सुपारी र दक्षिणा फिर्ता गर्ने काम भयो। तर अर्को दिन विक्षिप्त युवती केटाको घर पुगिन् र शरीरमा पेट्रोल खन्याएर आत्मदाह गरिन्। देशको राजधानी काठमाडौँमा भएको यो घटनाले धेरैलाई रन्थन्याइदिएको छ। काठमाडौँको धुम्बाराहीमा भएको यो घटनामा एउटा पक्षको कुरा मान्ने हो भने हामीबाट मानवता हराइसकेको आभास हुन्छ। नत्र एकजना जिउँदो मानिस आफ्नै घरको गेट अगाडि जल्दै गरेको देख्दा किन उद्धारको प्रयास गरिँदैन? विवाह शारीरिक मात्र होइन, मानसिक रूपमा पनि परिपक्व भएकाहरू बीचमा हुने सामाजिक संस्कार हो। विवाह गर्न कानुनी रूपमा दबाब दिन पनि पाइँदैन, न त डर, धाक र धम्की नै दिन पाइन्छ। तर हाम्रो वरिपरि विवाह अघि र पछि पनि यस्ता थुप्रै घटना भइरहेका छन् जसले हाम्रो सामाजिक संरचनामाथि बेला बेला प्रश्न गरिरहेका छन्। ग्यालेक्सी न्युज आवरमा आज हामी काठमाडौँमा भएको यो घटनासँगै निर्वाचनको समानुपातिक तर्फको परिणामको समीक्षा र दार्चुला प्रकरणमा भारतलाई नेपालको कूटनीतिक नोट लगायतका सामग्री देखाउनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नागरिक तहबाटै दबाब बढेपछि महाकालीमा तटबन्ध रोक्न सरकारले थाल्यो पहल। एकतर्फी संरचना नबनाउन भारतलाई कूटनीतिक नोट। मतदानको 16 दिनपछि समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्ने तयारी। प्रतिनिधि सभामा कम्तीमा 50 र प्रदेशमा 76% महिला छानिँदै। कांग्रेस संसदीय दलको नेतृत्व हत्याउन देउवा र गगनको रस्साकसी। देउवाले बढाए भेटघाट। पहिलेको अङ्कगणितले काम नगर्ने गगनको दाबी। कोइराला दाजुभाइ मौन। विवाह बाहिरको शारीरिक सम्बन्ध अवैध ठहर हुने कानुन इन्डोनेसियाको संसदबाट अनुमोदन। उल्लङ्घन गरे 1 वर्ष जेल सजाय। र विश्वकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल। स्पेन र मोरक्को बीच प्रतिस्पर्धा हुँदा स्विजरल्यान्डले पोर्चुगलको सामना गर्ने। निर्वाचन आयोगले समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्ने तयारी थालेको छ। मतदान भएको 16औं दिनमा गणना सकिएपछि आयोगले नतिजा सार्वजनिक गर्ने तयारी थालेको हो। प्रत्यक्षतर्फ दोस्रो बनेको नेकपा एमाले समानुपातिक तर्फ सबैभन्दा धेरै मत ल्याएको छ। 57 सिट जितेर पहिलो बनेको नेपाली कांग्रेसले भने समानुपातिक तर्फ एमालेको भन्दा 1,30,000 कम मत पाएको छ। प्रत्यक्षतर्फ 10 सिट जितेको नेकपा एकीकृत समाजवादीले 3% को थ्रेसहोल्ड कटाउन नसकेपछि उसले पाएको करिब 3 लाख मत खेर गएको छ। यसपालिको निर्वाचनमा 1,79,08,850 मतदाता थिए। तीमध्ये करिब 1,10,00,000ले मतदान गरे। आयोगका अनुसार समानुपातिक तर्फ 1,05,60,000 मत सदर भएको छ। एमाले सबैभन्दा धेरै 28,45,000 पायो। यो मत 2074 को निर्वाचनको तुलनामा करिब 3,30,000 कम हो। नेपाली कांग्रेस एमाले भन्दा 1,30,000ले पछि पर्यो। कांग्रेसले अघिल्लो निर्वाचनको तुलनामा 4,30,000 मत गुमायो। प्रत्यक्षतर्फ 18 सिटमा सीमित भएको माओवादी केन्द्रले 11,75,000 मत पायो। यो मत अघिल्लो निर्वाचनको भन्दा 1,00,000 कम हो। सत्ता गठबन्धनमा रहेको एकीकृत समाजवादीले भने 3% पनि मत पाउन सकेन। जनमत सहित 7 पार्टीले थ्रेसहोल्ड कटाएका छन्। प्रत्यक्षतर्फ 10 सिट जितेर गठबन्धनको सबैभन्दा ठूलो लाभ लिएको एकीकृत समाजवादीले 1 सिट जितेको जनमत पार्टीले जति पनि भोट पाएन। सदर मतको 3% मत नल्याउने पार्टीले समानुपातिक तर्फ सांसद पाउँदैनन्। अर्थात् थ्रेसहोल्ड कटाउन नसक्ने पार्टीले पाएको मत खेर जान्छ। त्यसको फाइदा थ्रेसहोल्ड कटाउने दललाई हुन्छ। यसपालि सदर 1,05,00,000 मध्ये 92,71,000 मत मात्र समानुपातिक सांसदका लागि गणना योग्य भएको छ। अर्थात् 84,000 मत बराबर 1 सिट हुनेछ। आयोगले अब समानुपातिक तर्फ थ्रेसहोल्ड कटाएका दललाई
उसले पाएको सिट सङ्ख्या लगायतका विषयमा उल्लेख गरी पत्र पठाउनेछ। दलहरूले प्रतिनिधि सभामा यति सिट प्राप्त गर्नुभयो र सातवटै प्रदेश सभामा पनि समानुपातिबाट प्रतिनिधित्व हुने हुनाले तत्त प्रदेश सभामा भाग लिएका दलहरू जसले चाहिँ सिट प्राप्त गर्न छ थ्रेसहोल्ड घटाएर उहाँहरूलाई पनि अब यति यो सभामा यो प्रदेश सभामा यति सिट प्राप्त भयो भनेर यकिन गरिसकेपछि अनि आएको निर्णयले मिति तोकेर 3 दिन हुनसक्छ, 2 दिन हुनसक्छ समय दिएर यति दिनभित्रमा तपाईँहरूलाई यति सिट प्राप्त भएको छ। प्रतिनिधि सभामा समानुपातिकतर्फ यति सिट, प्रदेश 1 मा यति, मधेसमा यति, बागमतीमा यति भन्दै सुदूरपश्चिमसम्मका सिटहरू यकिन गरेर दललाई पत्र पठाइन्छ। एक सिटका लागि औसत मत 84,000 भए पनि जनमत पार्टीले भने 78,900 औसत मतका आधारमा 5 सिट पाउने भएको छ। प्राप्त सिटमा निर्वाचित हुने उम्मेद्वारको नाम दलले छान्नुपर्नेछ। तर छान्दा यसअघि बुझाएको सूचीका तय गरिएको प्राथमिकता क्रममा दायाँ बायाँ गर्न भने पाइने छैन। दलहरूले बुझाएको नाम समानुपातिक समावेशी सिद्धान्त अनुसार भए नभएको छानबिन गरेर आयोगले निर्वाचित उम्मेद्वार सार्वजनिक गर्नेछ। अबको 1 सातामा यो सबै काम सक्ने आयोगको तयारी छ। क्यामेरामा विष्णु थापाका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 3% थ्रेसहोल्ड घटाउन नसकेका दलहरू समानुपातिक प्रक्रियाबाट बाहिरिन्छन्। सदरमतलाई 110 सिटले भाग गरी राष्ट्रिय मान्यता पाउने दलले सिट सङ्ख्या निर्धारण गरिन्छ। सिट सङ्ख्या तय भएपछि दलहरूले विभिन्न क्लस्टरमा प्राथमिकताका क्रममा रहेका उम्मेद्वार निर्वाचित गर्न सिफारिस गर्छन्। यसपटकको निर्वाचनमा कुन दलले कति सिट पाउँदैछन् अनि समानुपातिक प्रणाली अन्तर्गत कुन दलबाट को संसद छिर्दैछन्, हेरौँ यो सामग्री। संघीय संसदमा प्रत्येक दलले पाएको सिटमा 33% महिला प्रतिनिधित्व हुनुपर्ने संवैधानिक व्यवस्था छ। पाएको सिटबाट क्लस्टर अनुसार बाँडफाँड गर्ने हो भने दलित 13.8%, आदिवासी जनजाति 28.7%, मधेसी 15.3%, थारू 6.6%, मुस्लिम 4.4% र खस आर्य 31.2% निर्वाचित भएको हुनुपर्छ। यी सबै क्लस्टरमा 50% महिलालाई अनिवार्य निर्वाचित गराउनुपर्ने हुन्छ। कुन दलबाट को संसद प्रवेश गर्दैछन् त? समानुपातिक तर्फ 28,45,000 मत सहित पहिलो दल बनेको एमाले 34 हाराहारी सिट पाउने देखिन्छ। प्रत्यक्षतर्फ 44 सिट जितेकाले प्रतिनिधि सभामा एमालेको सिट 78 हुनेछ। राष्ट्रिय सभामा अहिले एमालेका 15 सांसद छन्। संघीय संसदमा 33% महिला अनिवार्य हुनुपर्ने संवैधानिक व्यवस्था अनुसार एमाले समानुपातिक तर्फबाट 18 महिलालाई निर्वाचित गराउनुपर्छ। राष्ट्रिय सभामा अहिले एमालेका 9 जना महिला सांसद छन् भने यो पटक प्रत्यक्ष तर्फबाट 4 जना निर्वाचित भएका छन्। खस आर्यबाट 10 जना चुनिनेमा 5 जना महिला हुनुपर्नेछ। खस आर्य महिला तर्फबाट मेनुका कुमारी पोखरेल, सरिता भूषाल, शोभा गेवाली, बिजुला रायमाझी र निर्मला कोइराला सांसद हुने देखिन्छ। एमाले खस आर्यतर्फ पिछडिएको क्षेत्रको महिला राख्न चाहेमा भगीरथी कुमारी चन्दले पनि मौका पाउने छिन्। खस आर्य पुरुषतर्फ भने रघुजी पन्त, एकनाथ ढकाल, कुमार दसौडी, दयाल बहादुर शाही र खिमलाल पोखरेल सांसद हुनेछन्। दलिततर्फ रुक्मणी राणा बराइली, हर्कमाया विश्वकर्मा, इन्दिरा कुमारी पन्थी, ईश्वर बहादुर रिजाल र प्रभु हजारा दुसाद सांसद हुन सक्छन्। आदिवासी जनजातितर्फ 10 जनामा नैनकला थापा मगर, सूर्यकुमारी श्रेष्ठ, उर्मिला थेबे, ईश्वरी घरती, रणकुमारी बलम्पाकी मगर, देवी प्रसाद भट्टचन, हेमराज राई, कालुराम राई, भीमबहादुर खवास र सरोज डङ्गोल सांसद बन्ने देखिन्छ। मधेसी क्लस्टरबाट बीना देवी, अमृता देवी अग्रहरी, प्रतीक्षा तिवारी मुखिया, गंगा प्रसाद यादव र अमृत लाल राजवंशी, थारू क्लस्टरबाट अस्मा कुमारी चौधरी र सत्यनारायण चौधरी, मुस्लिमबाट रुहिनाज र सराज अहमद फारूकीले प्रतिनिधि सभामा प्रवेश पाउने देखिन्छ। 27.5 लाख हाराहारी मत ल्याएर समानुपातिकतर्फ दोस्रो भएको नेपाली काङ्ग्रेसले 32 सिट पाउने देखिन्छ, जसमध्ये 29 जना महिला छान्नुपर्नेछ। राष्ट्रिय सभामा काङ्ग्रेसका जम्मा 3 जना महिला सांसद छन्। प्रत्यक्षतर्फ 1 जना मात्र निर्वाचित भएकाले 33% महिलाको प्रतिनिधित्वका लागि काङ्ग्रेसको समानुपातिक सूचीमा रहेका मध्ये 3 पुरुषले मात्र सांसद बन्न पाउनेछन्। खस आर्यबाट अम्बिका बस्नेत, सरिता प्रसाई, आर्जु राणा देउवा, ईश्वरी नेउपाने, प्रतिमा गौतम, मन्जु खाँड, रमा कोइराला पौडेल, कान्तिका सेजवाल र मैना रावल कार्की संसदमा प्रवेश गर्ने देखिन्छ। आदिवासी जनजाति क्लस्टरबाट सरस्वती बजिमय, लीलादेवी बोखिम, सीता कुमारी राणा, सुशीला थिङ, सपना राज भण्डारी जोशी,
माया राई, कुसुम थापा मगर र मनोरमा शेरचन सांसद हुन पाउने सूचीमा पर्छन्। थारूतर्फ कल्पना चौधरी र बीना कुमारी थनेत, दलितबाट शान्ति विक, रूपा विक, सीता मिजार र आशा विक, मधेसीबाट नगिना यादव, मुक्ता कुमारी यादव, चन्दा चौधरी र सङ्गीता मण्डल तथा मुस्लिमबाट जावेदा खातुन जागा र देवकला सुवेदी कमाल संसद प्रवेश गर्ने देखिन्छ। पुरुषतर्फ पाउने 3 सिट हो। खस आर्यतर्फ प्रकाश शरण महत, आदिवासी जनजातितर्फ गोपालमान श्रेष्ठ, दलिततर्फ जीवन परियार, मधेसीतर्फ विमलेन्द्र निधि र थारूतर्फ योगेन्द्र चौधरीको नाम पहिलो नम्बरमा रहेकाले काङ्ग्रेसले उनीहरू मध्येबाट 3 जना छान्नेछ। माओवादी केन्द्रले 11,75,000 मत ल्याएकाले 14 सिट पाउने देखिन्छ। 33% महिलाको प्रतिनिधित्वका लागि माओवादीले समानुपातिकबाट 12 सांसद छान्नुपर्छ। आदिवासी जनजातिबाट दुर्गा राई, मीना तामाङ र उर्मिला माझी पौडेल, खस आर्य महिलातर्फ ज्ञानु बस्नेत सुवेदी, विमला सुवेदी, नारायणी शर्मा र तेत्रा कुमारी अधिकारी, थारूबाट रूपा सोसी चौधरी, दलितबाट सुशीला श्रीपाली ठकुरी र पार्वती विक, मधेसीबाट मीना यादव र उमरावती देवी यादव सांसद बन्ने देखिन्छ। बाँकी 2 सिटमा पुरुष उम्मेद्वारले मौका पाउनेछन्। गठनको 5 महिनामा 11,30,000 मतसहित चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ 13 सिट पाउने भएको छ। उसका प्रत्यक्षतर्फ जितेका 7 मध्ये 5 जना पुरुष छन्। 33% महिला प्रतिनिधित्वका लागि स्वतन्त्र पार्टीले 13 मध्ये 5 सिटमा महिला छान्नुपर्छ। खस आर्यबाट डाक्टर चन्दा कार्की र निशा डाँगी, जनजातिबाट इन्दिरा राणा मगर, मधेसीबाट लक्ष्मी तिवारी र दलितबाट कल्पना रोका सांसद बन्ने देखिन्छ। 9 सिटमा पुरुषलाई छान्न पाउने भएकाले खस आर्यका तर्फबाट डोल प्रसाद अर्याल, गणेश कार्की, मधेसीबाट मनिष झा, आदिवासी जनजातिबाट ढाका कुमार श्रेष्ठ र मेघबहादुर आले पर्न सक्छन्। राप्रपाले समानुपातिकतर्फ 7 सिट पाउने देखिन्छ। राप्रपामा प्रत्यक्षतर्फ 7 जना निर्वाचित भएकामा महिला 1 जना पनि छैनन्, जसका कारण उसले 7 मध्ये 5 सिट महिलालाई दिनुपर्ने देखिन्छ। खस आर्यबाट रोशन कार्की, दलितबाट अनिसा नेपाली, आदिवासी जनजातिबाट बीना लामा, मधेसीबाट बीना जयसवाल र थारूबाट शिला कुमारी थारू सांसद हुनेछन्। पुरुषबाट 2 जना छानिनेमा खस आर्यतर्फबाट पहिलो नम्बरमा पशुपति शमशेर राणा छन्। यसबाहेक थ्रेसहोल्ड कटाएका जसपा र जनमत पार्टीले पनि समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी समानुपातिक सांसद चुन्नेछन्। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनमा मतदाताले युवा र नयाँ अनुहार खोजे। पहिलो पटक निर्वाचनमा भाग लिएका र 27 वर्षकै युवा समेत निर्वाचित भए। तर यसो भनेर युवाहरू मात्र छानिएका भन्ने होइनन्। प्रतिनिधि सभामा निर्वाचित 165 जना मध्ये 76% 50 वर्ष माथिका हुन्। सरकारले युवा भनेको उमेरबाट त जम्मा 6% युवाको प्रतिनिधित्व भएको छ। चुनावमा 750 युवाले प्रतिस्पर्धा गरेकामा 1% मात्र निर्वाचित भएका छन्। प्रदेशसभामा समानुपातिकबाट चुनिने 220 सांसद मध्ये करिब 76% महिला हुनेछन्। नेपाली राजनीतिमा अहिले पुस्तान्तरणको बहस बढेको छ। युवालाई नेतृत्व दिनुपर्ने मत दल बाहिर पनि छ। मङ्सिर 4 को निर्वाचनमा मतदाताले युवाले अवसर नपाएको र नेतृत्वमा वृद्ध नेताकै बोलवाला रहेको भनेर परम्परागत पार्टीप्रति असन्तुष्टि पोखे। उनीहरूले युवा र नयाँ अनुहार खोजे। त्यति हुँदाहुँदै पनि निर्वाचन जित्नेहरू भने अधिकांश वृद्ध उमेरकै हुन्। प्रतिनिधि सभामा निर्वाचित 165 जना 27 देखि 85 वर्षसम्मका छन्। काठमाडौँ 2 बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीकी सोहिता गौतम सबैभन्दा कान्छी हुन्। माओवादी केन्द्रको चुनाव चिन्ह लिएर लडेका नेपाल समाजवादी पार्टीका महेन्द्र राय यादव सबैभन्दा जेठा हुन्। राष्ट्रिय युवा नीति 2072ले भने 16 देखि 40 वर्ष उमेर समूहलाई युवा भनेको छ। देशको जनसङ्ख्याको 40% 40 वर्षभन्दा मुनिका छन्। राजनीतिमा युवा सहभागिता बढाउनु पर्ने आवाज बढे पनि दलहरूले उम्मेद्वार चयन गर्दा नै युवालाई उपेक्षा गरे। त्यही कारण निर्वाचित हुने युवाको संख्या निकै कम भएको हो। त्यसो त वृद्ध भत्ता खाने उमेरका नेतालाई नेतृत्व सुम्पिएका परम्परागत पार्टीका 60 वर्षसम्मका नेता आफूलाई युवा भन्छन्। निर्वाचनमा प्रतिनिधि सभातर्फ 40 वर्षसम्मका 759 जनाले उम्मेदवारी दिएका थिए। तर यो उमेर समूहबाट 10 जना अर्थात् 1.3% मात्र अनुमोदित भए।
उनीहरूमध्ये एमालेका 2 तथा काङ्ग्रेस र माओवादी केन्द्रका 1 जना हुन्। 3 जना यसै चुनावबाट चौथो शक्तिको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीका तथा 2 जना नागरिक उन्मुक्ति पार्टीका हुन्। पूर्व पञ्चहरूको पार्टी राप्रपाबाट पनि 1 युवा प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। शोभिता गौतम प्रतिनिधि सभामा काठमाडौँ 2बाट निर्वाचित शोभिता गौतम सबैभन्दा कान्छी सदस्य हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी गौतमले एमालेले आफ्नो गढ मान्ने गरेको क्षेत्रमा उसका उम्मेद्वार मणिराम फुयाललाई 3,500 मतभन्दा बढी मतान्तरले हराइदिए। यो क्षेत्रमा सत्ता गठबन्धनकी उम्मेद्वार माओवादी केन्द्रकी ओन्सरी घरतीले चौथो स्थानमा चित्त बुझाउनु पर्यो। योगेश गौचन थकाली प्रतिनिधि सभा सदस्यमा मुस्ताङबाट निर्वाचित योगेश गौचन थकाली 40 वर्ष मुनिका काङ्ग्रेसका एक्लो सांसद हुन्। उनी एमालेका 60 वर्षीय प्रेम प्रसाद तुलाचनलाई 994 मतले पछि पार्दै निर्वाचित भएका हुन्। ज्ञान बहादुर शाही जुम्लाबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञान बहादुर शाही युवा उमेरका हुन्। उनले माओवादी केन्द्रकी गोमा गौतम कुँवरलाई करिब 11,000 मतान्तरले हराए। तोसीमा कार्की स्वतन्त्र पार्टीबाट ललितपुर 3मा निर्वाचित तोसीमा कार्की प्रतिनिधि सभामा अर्को युवा अनुहार हुन्। पेसाले चिकित्सक तोसीमाले 31,000 मत कटाउँदा निकटतम प्रतिस्पर्धी एमालेका अमृत खड्काले 13,000 पनि ल्याउन सकेनन्। यही क्षेत्रबाट अघिल्लो पटक जितेकी माओवादी केन्द्रकी पम्फा भुसाल 9,000 भन्दा कम मतमा तेस्रो स्थानमा रहिन्। अमनलाल मोदी मोरङ 4बाट माओवादी केन्द्रका अमनलाल मोदी दोस्रो पटक निर्वाचित भए। उनले एमालेका विनोद प्रसाद ढकाललाई 6,000 भन्दा बढी मतले हराए। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ चुनाव जित्ने मोदी 40 वर्ष भन्दा कम उमेरका माओवादीका एक्लो सदस्य हुन्। हरि ढकाल चितवन 1बाट चुनिएका राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल पनि युवा अनुहार हुन्। स्वतन्त्र पार्टीबाट चुनाव जित्ने उनी तेस्रो युवा हुन्। उनले एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई करिब 8,000 मतले हराए, जहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्षबाट राजीनामा दिएर प्रतिस्पर्धा गरेका काङ्ग्रेसका विश्व पौडेल तेस्रो भए। अरुण कुमार चौधरी कैलाली 2का मतदाताले यसपालि युवा अनुहारलाई रुचाए। एमालेका झपट रावललाई 5,500 भन्दा बढी मतले हराएका नागरिक उन्मुक्ति पार्टीका अरुण चौधरी युवा उमेरका हुन्। कैलाली 1मा निर्वाचित रञ्जिता श्रेष्ठ पनि युवा हुन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष समेत रहेकी रञ्जिता पूर्व मन्त्री एवं काङ्ग्रेसका रामजनम चौधरीलाई करिब 12,500 मतले पराजित गर्दै पहिलो पटक सांसद बनेकी हुन्। महेश बर्तौला मकवानपुर 2मा सत्ता गठबन्धनले 62 वर्षका विरोध खतिवडालाई उठाएको थियो। स्वतन्त्र पार्टी र राप्रपाका उम्मेद्वार पनि 50 वर्ष माथिकै थिए, तर मतदाताले उनीहरूभन्दा कम उमेरका एमालेका महेश बर्तौलालाई जिताए। बर्तौलाले आफ्नै राजनीतिक गुरु खतिवडालाई 4,500 मतले हराएर प्रतिनिधि सभाको यात्रा तय गरेका हुन्। ज्वाला कुमारी शाह युवा उमेरकी प्रत्यक्ष निर्वाचित दोस्रो एमाले सांसद हुन्। उनले 12/3मा जनता समाजवादी पार्टीका रामबाबु कुमार यादवलाई 3,000 भन्दा बढी मतले हराएकी हुन्। ग्यालेक्सी 4Kका लागि प्रशान्त ठाकुर, काठमाडौँ। दलहरूले उम्मेदवारी प्रक्रियादेखि नै महिला र युवालाई प्राथमिकतामा राख्ने गरेका छैनन्। समानता र पुस्तान्तरणका कुरा गर्ने तर महिला र युवालाई प्राथमिकता नदिने पद्धतिले परिवर्तनका कुरा नारामा मात्रै सीमित रहनेछ। अब केही न्युज संक्षेपमा। नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेपालले आफ्ना नेता तथा कार्यकर्ता माथिका मुद्दा फिर्ता लिने सहमति कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेकपा नेता खड्गबहादुर विश्वकर्माले आज गृहमन्त्री बालकृष्ण खाँडलाई भेटेर मुद्दा फिर्ताको सहमति कार्यान्वयन गर्न ध्यानाकर्षण गराएका हुन्। सरकार र नेकपा बीच 2077 फागुन 20 गते नेकपाका कारागारमा रहेका नेता तथा कार्यकर्ता रिहाई गर्ने, उनीहरूमाथिका सम्पूर्ण मुद्दा खारेज गर्ने र देशको राजनैतिक समस्या वार्ताबाट समाधान गर्ने 3 बुँदे सहमति भएको थियो। सहमति अहिलेको सरकारले नै कार्यान्वयन गर्नुपर्ने नेकपाको माग छ। काठमाडौँको धुम्बाराईमा बस्तीको बिचैमा एक युवतीले पेट्रोल खन्याएर आफूलाई जलाएकी छन्।
काठमाडौँ नयाँ बानेश्वरकी 27 वर्षीय पुष्पा नेउपानेले 3 महिना अघि आफूसँग इन्गेजमेन्ट गरेका सुदन सङ्ग्रौलाको घर अगाडि आइतबार साँझ आफूलाई जलाएकी हुन्। पुष्पा जलिरहेको अवस्थामा सुदनका पिताले पुष्पाका पिता र काकालाई फोन गरी उनी जस्तै केटी आफ्नो गेट अगाडि जलिरहेको जानकारी गराएका थिए। तर उनीहरूले पुष्पालाई आगोबाट जोगाउन भने कुनै पहल गरेनन्। आगोले जलेर गम्भीर घाइते भएकी पुष्पाको उपचारका क्रममा सोमबार बिहान मृत्युपछि घटना बाहिरिएको हो। सुदनको परिवारले बिना कारण इन्गेजमेन्ट तोडेर पुष्पालाई मानसिक यातना दिएकाले घटना भएको मृतक परिवारले प्रहरीमा उजुरी दिएपछि उल्लेख गरिएको छ। प्रहरीले जाहेरीका आधारमा सुदन र उनको परिवारका अरू 3 सदस्यलाई आत्महत्या दुरुत्साहन गरेको आरोपमा पक्राउ गरी अनुसन्धान अगाडि बढाएको छ। काठमाडौँ जिल्ला अदालतको आदेशमा सुदन बाहेक 3 जना भने छुटेका छन्। प्रहरी वित्त महाराजगञ्जले सुदनलाई हिरासतमा राखेर घटनाको अनुसन्धान गरिरहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता दिनेश राज मैनालीले जानकारी दिए। प्रेम सम्बन्धमा रहेका पुष्पा र सुदनको परिवारको सल्लाहमा भदौ 18 मा इन्गेजमेन्ट भएको थियो। तर केटापक्षले एकतर्फी रूपमा कार्तिक 17 गते इन्गेजमेन्ट तोडी गहना र दक्षिणा फिर्ता गरेको प्रहरीले जनाएको छ। दुवै परिवार व्यापारसँग सम्बन्धित हुन्। नेपालको कमजोर उपस्थितिको लाभ उठाउँदै भारतले सीमा क्षेत्रमा ज्यादती गर्ने गरेको छ। यसपटक नागरिक स्तरको चर्को दबावपछि महाकाली नदीमा तटबन्धको काम रोक्न सरकारले कूटनैतिक नोट पठाएको छ। यस सम्बन्धी प्रसङ्ग क्रान्ति शिखाबाट। दार्चुलासँग सीमा जोडिएको नेपाली भूभाग दार्चुलाको खलङ्गामा भारतको बलमिच्याइका कारण नेपालीले हरेक साल शास्ति खेप्नु परेको छ। कहिले तुइन तर्दा डोरी काटिने अनि कहिले झुलुङ्गे पुल नै बन्द गरेर आवत जावत रोक्ने। अनि बेला बखत नेपालीमाथि कुटपिटका घटना सामान्य भइसके। यही बेला महाकाली नदीको धार नै परिवर्तन हुने गरी तटबन्ध बनाउन थालेपछि विरोधमा उत्रिएका नेपाली कुटपिटमा परे। घटनाको विरोध स्थानीय र राष्ट्रिय स्तरमा चर्को विरोध हुन थालेपछि सरकारले भारतलाई कूटनीतिक नोट पठायो। सो नोटमा तटबन्ध निर्माण गर्न अनि ज्यादती रोक्न आग्रह गरेको छ। परराष्ट्रले पत्र सार्वजनिक नगरे पनि भारतीय दूतावास मार्फत पठाइएको कूटनीतिक नोटमा प्रष्टसँग तटबन्ध निर्माण रोक्न भारतसँग आग्रह गरिएको छ। यसैगरी सीमामा निर्माण हुने यस्ता संरचना बनाउनु पूर्व नेपालको सहमति लिन तथा शान्ति सुव्यवस्थामा खलल पुग्ने घटना हुन नदिन परराष्ट्र मन्त्रालयले भारतसँग आग्रह गरेको छ। परराष्ट्रका अधिकारीहरूले द्विपक्षीय मामलामा आवश्यक नोट पठाइएको भन्दै पत्र भने सार्वजनिक गरेका छैनन्। नेपालको दार्चुला र भारतको धारचुला स्थित सीमामा पर्ने महाकाली नदीमा निर्माण गरिएको तटबन्धले एकातिर महाकाली नदीको धार नै परिवर्तन गर्छ भने अर्कोतिर नेपाली भूभागमा बाढीको जोखिम निम्त्याउँछ। यसैलाई लिएर स्थानीय नेपाली आक्रोशित थिए। विरोधपछि भारतका तर्फबाट ढुङ्गामुढा भयो। सो क्रममा बालकसहित केही नेपाली घाइते भएका थिए। त्यसपछि नेपाल तर्फबाट पनि ढुङ्गा हानियो। तनावको स्थिति सृजना भएपछि भारतले नदीमाथि निर्मित झुलुङ्गे पुलमा आवत जावत समेत रोकेको थियो। स्थानीय प्रशासनको पहलमा भारतका अधिकारीसँगको छलफलपछि हाल पुलमाथिको अवरोध हटेको छ भने अवैध तटबन्ध निर्माण समेत तत्काललाई रोकिएको छ। समस्या समाधानका लागि दुईतर्फी कूटनीतिक पहल गर्ने सहमति समेत स्थानीय स्तरमा बनेको थियो। तर पनि विवादको स्थायी समाधानका लागि सङ्घीय सरकारको पहल आवश्यक थियो। घटनाका बारेमा प्रतिवेदन पठाउँदै गृह मन्त्रालयले कूटनीतिक रूपमा नै समस्याको समाधान गर्नका लागि परराष्ट्रलाई सहजीकरण गर्न भनेर पत्र लेखेको थियो। पत्रमा प्राविधिक सम्मिलित दुवै पक्षको संयुक्त टोली पठाई स्थलगत अध्ययनको सुझावका आधारमा समस्या दीर्घकालीन रूपमा समाधान हुन सक्ने समेत उल्लेख छ। दार्चुला र भारतको पिथौरागढ अन्तर्गत पर्ने धारचुलामा भारतीय पक्षले ज्यादती गर्दै आएको छ। बारम्बार दोहोरिने यस्ता घटनामा नेपालको प्रतिक्रिया ढिलो र कमजोर रहने गरेको छ। उच्च सरकारी स्तरमा वार्ता र संवादहरूमा यस्ता विषयले प्राथमिकता पाएका छैनन्। आक्कल झुक्कल नेपालले विषय उठान गरे पनि दीर्घकालीन समाधानको बाटोमा नेपालको पहल बलियो हुन सकेको छैन। यसपटक पनि कूटनीतिक नोट पठाउँदैमा विवादको दीर्घकालीन निरूपण हुने स्थिति भने छैन। भारतलाई संरचना निर्माण पूर्णतया रोक्न दबाव पर्ने गरी सरकारको थप पहल कदमीले मात्रै ठोस समाधान निस्कनेछ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। दार्चुलाको यो घटना पहिलो होइन, तर नेपालले कहिल्यै भारत या अन्तर्राष्ट्रिय फोरममा बलियोसँग यस्ता घटनाबारे कुरा उठाउन सकेको छैन। द्विपक्षीय मामिलामा पनि नेपालले बलियोसँग कुरा गर्न नसक्नुको कारण के हो भनेर हामीले प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण कुमार सुवेदीलाई सोधेका छौँ।
घटना घट्ने बित्तिकै केही राजनैतिक दलहरू अथवा केही नेताहरू अथवा केही चाहिँ विश्लेषकहरू अथवा स्वतन्त्र व्यक्तिहरूले चाहिँ उछिन पासिन गरेर प्रतिक्रिया चाहिँ सार्वजनिक प्रतिक्रिया व्यक्त गरे जस्तो सरकारले गर्न सक्दैन र गर्न पनि हुँदैन। र जब घटना घटेपछि आफ्ना निकायहरूलाई सरकारले भनेको छ, आफ्नो निकायहरूबाट प्रतिवेदन आइसकेपछि सरकारले त्यसको कूटनीतिक नोट आज पठाएको छ। प्रमुख जिल्ला अधिकारीले उताको डिएमलाई पठाएको होइन नि त। त्यसै यो चाहिँ परराष्ट्र मन्त्रालयबाटै हामीले प्रोटेस्ट नोट पठाएका छौँ, त्यसकारण यसलाई तल्लो तहबाट पठायो भन्ने मिल्दैन। सबै विदेश सम्बन्ध सम्बन्धी करेस्पोन्डेन्सहरू हाम्रा चाहिँ धारणाहरू एक द्वारबाट जाने हो, त्यो भनेको परराष्ट्र मन्त्रालय नै हो। म प्रधानमन्त्रीको कार्यालयमा छु, तर मैले पनि केही पठाउनु पर्यो, केही गर्नु पर्यो, म मार्फत पनि केही कार्य सम्पादन भयो भने त्यसको स्वामित्व परराष्ट्र मन्त्रालयमै जान्छ र मैले पनि परराष्ट्र मन्त्रालयलाई जानकारी नगराइकन उसको नोटिसमा नभइकन कुनै कारबाही गर्ने कुनै काम कारबाही गर्न पाउँदिन। नेपालको निरीहताका कारण भारतको रवैया बढिरहेको छ, सीमा मिचिरहेको छ, सीमा क्षेत्रका बासिन्दाले दुःख पाइरहेका छन्। सरकार यसमा गम्भीर बन्न जरुरी छ। अब केही न्यूज संक्षेपमा। इन्डोनेसियाको संसदले विवाह बाहिरको शारीरिक सम्बन्धलाई अवैध ठहर गर्ने कानुन सर्वसम्मत रूपमा अनुमोदन गरेको छ। व्यापक विरोधका बीच संसदले नयाँ फौजदारी संहितालाई अनुमोदन गरेको हो, जसले राजनीतिक स्वतन्त्रतामा समेत प्रतिबन्ध लगाउनेछ। यो कानुन इन्डोनेसियाली नागरिकका साथै इन्डोनेसियामा बस्ने विदेशीका हकमा पनि लागू हुनेछ। कानुन अनुसार अविवाहितले यौन सम्पर्क गरेको पाइए 1 वर्षसम्म जेल सजाय हुन सक्छ। त्यस्तै उनीहरूलाई सँगै बस्न अर्थात् लिभिङ रिलेसनमा पनि प्रतिबन्ध लगाइएको छ। यो कानुन कार्यान्वयनमा आउन भने कम्तीमा 3 वर्ष लाग्नेछ। कानुनको व्यापक विरोध गरिरहेका विभिन्न अधिकारकर्मी समूहले अदालतमा चुनौती दिने बताएका छन्। नेपाल वायु सेवा निगमले 2.5 वर्षदेखि ग्राउन्डेड 5वटा चिनिया विमान बेच्ने भएको छ। निगमले विमान बेच्ने प्रयोजनका लागि विमानको पूर्ण मूल्याङ्कन गर्न आज टेन्डर आह्वान गरेको छ। मूल्याङ्कन गर्न इच्छुक फर्मलाई प्रस्ताव पेश गर्न 15 दिनको समय दिएको छ। मूल्याङ्कनपछि जहाजको मूल्य तय हुन्छ। निगमकी प्रवक्ता अर्चना खड्काले मूल्याङ्कनपछि विमान बेच्न ग्लोबल टेन्डर आह्वान गर्ने जानकारी दिइन्। उनका अनुसार भाडामा लिनका लागि कुनै पनि कम्पनीले चासो नदिएपछि बेच्ने विकल्प अगाडि बढाइएको हो। निगमले चीनबाट किनेर ल्याएका 5 विमान 2077 साउन 15 देखि ग्राउन्डेड छन्। एउटा चिनिया विमान भने 3 वर्ष अघि नेपालगञ्ज विमानस्थलमा दुर्घटनामा परेर बिग्रिएको थियो। निगमले 6 मध्ये 4 विमान 4.5 अर्ब रुपैयाँमा 2071 सालमा किनेको हो। पहाडी र हिमाली भेगमा सञ्चालन गर्न भनेर ल्याइएका विमान चलाउन नसकेकाले निगमले 8 अर्ब रुपैयाँ भन्दा बढी घाटा बेहोरिसकेको छ। निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघले सरकारी ढुकुटीमा रहेको रकम प्रवाह गरी तरलता व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। महासंघका प्रतिनिधिले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर यस्तो सुझाव दिएका हुन्। महासंघले लगानी सङ्कुचित भई राजस्व समेत निरन्तर घटेर मुलुकको अर्थतन्त्रमा चाप परिरहेका समयमा लागू भएको चालु पुँजी मार्गदर्शनले व्यवसायमा जटिलता थपेको भन्दै त्यसको कार्यान्वयन कम्तीमा 2 वर्ष स्थगन गर्न समेत सुझाए। भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता जनाए। महासंघका अध्यक्ष शेखर गोल्छा सहितको टोलीले आजै नेकपा एमालेका अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, उद्योग मन्त्री दिलेन्द्र बडु समेतलाई अर्थतन्त्र जटिल बन्दै गएको तर्फ ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री बन्न काङ्ग्रेसमा धेरै नेताले आकांक्षा गरिरहेका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापाले संसदीय दलको नेता बन्ने दौडलाई तीव्रता दिएका छन्। उनीहरूको भेटघाट बढिरहेको छ। यस सम्बन्धी प्रसङ्ग सोनिका अर्यालबाट।
सत्ता गठबन्धनका नेता मध्ये सार्वजनिक रूपमा मुख नखोले पनि नेपाली कांग्रेसका शेरबहादुर देउवा मात्र होइन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि सरकारको नेतृत्व आफैले गर्न चाहन्छन् भन्ने कुरामा दुईमत छैन। तर सरकारको नेतृत्व सम्बन्धमा चुनाव अघि गठबन्धनमा के सहमति भएको थियो भन्ने खुलेको छैन। दाहालले सत्ता समीकरणका लागि आफ्नै नीति अख्तियार गरिरहेका बेला देउवाले भने पार्टीभित्र संसदीय दलमा बलियो बन्ने प्रयासलाई तीव्रता दिएका छन्। उसो त 14औं महाधिवेशन चुनावमा टिकट वितरणमा रहेको भूमिका र पार्टीभित्र स्थापित गुटको अङ्कगणितलाई मान्ने हो भने संसदीय दलमा सभापति शेरबहादुर देउवा निकै बलिया छन्। तर संसदीय दलको नेतृत्वका लागि महामन्त्री गगन थापाको दाबीले उनलाई सङ्कट पर्न सक्छ कि भन्ने आशंका नउब्जिएको होइन। यस्तो बेला देउवालाई गठबन्धनको साथ त जोगाउनु छ नै, संसदीय दलमा पनि बलियो बन्नु छ। चुनावको अन्तिम परिणाम आउनु अघिदेखि नै देउवा त्यसतर्फ अघि बढिसकेका छन्। मङ्गलबार देउवाले शशाङ्क कोइरालासँगको भेटमा संसदीय दलमा सघाउन आग्रह नै गरे। देउवा निकटका नेताहरू अहिले पार्टीभित्र संसदीय दलको नेताका अन्य दावेदारलाई सघाउन सक्ने देखिएका सांसदहरू फकाउन तल्लीन छन्। उता महामन्त्री थापा यसभन्दा अघिको अङ्कगणितले यसपटक काम नगर्ने भनिरहेका छन्। निर्वाचनमा गएको बेलामा निर्वाचित भइसके पछाडि के गर्ने भन्ने प्रश्नको उत्तरमा मैले मेरो नागरिक मतदाताहरूसँग मेरो आफ्नो योजनाको बारेमा बताएँ। मेरो क्षेत्रको नागरिकहरू जो मेरो मतदाताहरू हो उहाँहरूलाई मैले बताएको हो कि म यहाँबाट निर्वाचित भएर गइसकेपछि नेपाली कांग्रेसको संसदीय दलको निर्वाचनमा मैले प्रतिस्पर्धा गर्छु भनेर। त्यसैले नागरिकसँग गरेको वाचा तोड्ने उपयुक्त कुरा पनि होइन, मेरो बानी पनि छैन। त्यसैले त्यसमा लड्ने नलड्ने भन्ने कुरा त कुनै कुरै रहेन। जहाँसम्म तपाईँले अङ्कगणितको कुरा गर्नुभयो होइन, तपाईँहरूले अहिले गर्नुभएको हिसाब किताब मिल्दैन। पार्टीभित्र नयाँ नेतृत्वको अपेक्षा गर्ने सांसदहरूले आफूलाई साथ दिने उनको विश्वास छ। तर थापाको विश्वास अनुरूपको परिणाम आउन भने अझै कठिन छ। थापाकै समूहका नेता शिखर कोइरालाले समेत गगनलाई साथ दिन्छन् वा दिँदैनन् भन्न सकिने स्थिति छैन। सरकार काङ्ग्रेसकै नेतृत्वमा बन्ने भने पनि कोइराला गगनका पक्षमा खुलेका छैनन्। चिन्ता गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। तर त्यो गठबन्धनको सरकारले तपाईँ हामीहरूले खोजेको कुराहरू या यो पुस्तकमा जुन कुरा गुरुजीले लेख्नु भएको छ त्यो कुराहरू हामीहरूले गर्न सक्छौँ कि सक्दैनौँ, त्यो च्यालेन्ज हामीहरू माझमा छ। तर थापा भने कोइराला र आफू बीचमा निरन्तर संवाद जारी रहेको दाबी गर्छन्। म प्रत्येक कुरा, प्रत्येक दिन, प्रत्येक समय मेरो नेता शेखर कोइरालासँग छलफलमा छु। छलफल गरेर सबै कुरा गरिरहेको छु। भोलि पनि हामी सबै कुरा छलफलै गरेर गर्छौँ। हामी जे निर्णय गर्छौँ एउटै निर्णय गर्छौँ। समानुपातिक तर्फको समेत अन्तिम मत परिणाम लगभग आइसक्दा अब काङ्ग्रेस संसदीय दलको नेतृत्वको दौड थप रोचक हुनेछ। पार्टीभित्र लामो समयको पकडदेखि संसदीय राजनीतिका चतुर खेलाडी देउवाले आफ्नै नेतृत्वका लागि पार्टीभित्र मात्र होइन बाहिर पनि ट्रिगर दबाइसकेका छन्। यस्तोमा गगन थापा वा अरू प्रत्याशीका पक्षमा काङ्ग्रेसभित्र कस्तो समीकरण तयार हुन्छ केही दिनमा स्पष्ट हुनेछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बुटोलबाट स्थायी राजधानी दाङमा सारिएको छ। राजधानी कार्यान्वयनका लागि मुख्यमन्त्री कार्यालयका सामानहरू स्थायी राजधानी राप्ती उपत्यकाको देउखुरीमा सारिएको हो। अन्य मन्त्रालय र विषयगत कार्यालय पनि सार्न थालिएको छ। मन्त्री परिषदको बैठक कक्ष, सचिवालय, एक्सन रुम लगायतलाई पनि तयारी अवस्थामा राखिएको छ। केही विरोध र केही उत्सुकता बीच प्रदेशसभा र मन्त्रालय स्थायी राजधानी स्थानान्तरण गरी नवनियुक्त प्रदेशसभा सदस्यलाई स्वागत गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। देशमा संघीयता लागू भएपछि गठन भएको प्रदेश सरकारको पहिलो कार्यकाल सकिएको छ र अब नवनिर्वाचित प्रदेशसभा सदस्यहरूले नयाँ कार्यकालका लागि शपथ लिने तयारीमा छन् र त्यसका लागि लुम्बिनी प्रदेश सरकारले आफूले तोकेको स्थायी राजधानीबाटै कार्य सञ्चालन गर्ने गरी तयारी थालेको छ। लुम्बिनी प्रदेशको स्थायी राजधानी भएको साबिकको राप्ती प्राविधिक शिक्षालयको हाताभित्र छु र यहाँलाई म एकैछिन यो मुख्यमन्त्रीको कार्यकक्ष रहेको ठाउँ देखाउन चाहन्छु। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयभित्र प्रवेश गरिसकेपछि पहिलो तल्लामा मुख्यमन्त्रीको कार्यकक्ष तयार गरिँदैछ।
विशेष गरी अस्थायी मुकाम बुटोलमा को कार्यालयमा रहेका सामानहरू, फर्निचर लगायतका अन्य सामग्रीहरू यहाँ ल्याइसकिएको छ र यसरी मुख्यमन्त्रीको कार्यकक्ष तयार पारिँदैछ। अहिलेसम्म यहाँ सम्पूर्ण तयारी पुरा भएको छैन। यद्यपि बुटोलबाट ल्याइएका फर्निचरहरूलाई यसरी व्यवस्थापन गरेर राखिएको छ र केही दिनभित्रै यहीँबाट काम सञ्चालन गर्ने गरी तयारी थालिएको हामीले जानकारी पाएका छौँ। यो हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अहिले मुख्य रूपमा यसलाई ल्याउनका लागि प्रयास गरेका छौँ। यसको व्यवस्थापनमै जुटिरहेका छौँ र यसको व्यवस्थापन सक्दो अब 2 दिनभित्र यसको सम्पूर्ण तयारी हुन्छ होला जस्तो लाग्छ र यस हामीले बुटुलबाट मुख्यमन्त्रीज्यूको आफ्नो कार्यकक्ष, मुख्यमन्त्रीज्यूको निजी सचिवालय, त्यसपछि हामीले मन्त्री परिषदको बैठक शाखाका सम्पूर्ण सामानहरू ल्याएर हामीले यहाँ व्यवस्थापन गरिरहेका छौँ। तसर्थ यसो यही स्पिरिटले काम गर्दै जाँदाखेरि हामीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्पूर्ण रूपले करिब 5 दिनमा हामीले व्यवस्थापन गर्छौँ जस्तो छ यसको तयारी अनुसार। जस्तो जुन हिसाबले रूपन्देहीमा भएको सामानहरू चाहिँ यहाँ ल्याइयो, अब रातकै समयमा रातारात किन त्यसरी लग्नु पर्यो भन्ने किसिमको प्रश्नहरू पनि जुन अस्थायी मुकाम भएको बुटोल छ त्यहाँका बुटोलवासीले चाहिँ त्यो प्रश्न उठाइरहेको अवस्था छ। किन रातारात नै किन ल्याउनु परेको? आखिर ल्याउनु नै थियो भनेपछि त दिउँसो देखाएर ल्याएको भए पनि हुन्थ्यो भन्ने खालको जिज्ञासा उहाँहरूको छ। के होइन, यो देखाउने र ल्याउने लुकाउने विषय नै थिएन। र अर्को कुरा फेरि के भने यो अहिले सारेको पनि विषय नै। यहाँ मान्छेलाई कतिपयलाई के भरम छ भने अहिले राजधानी सारियो भनेर भरम फैलाउन खोजिएको छ। त यो त 2017 साल असोज 20 गतेको निर्णयलाई वर्तमान मुख्यमन्त्रीज्यूले कार्यान्वयन गरेको मात्रै हो। यसलाई व्यवस्थापनमा तीव्र गति दिएको मात्रै हो। त्यसो कारण हामीले लुकाएर गरेकै होइन। अहिलेसम्म बुटोलमा रहेको राजधानी आफ्नो तोकिएको स्थायी राजधानी तोकिएको ठाउँमा आउने भएपछि यहाँका स्थानीयहरू उत्साहित बनेका छन्। अहिले जुन ठाउँमा राजधानीका लागि प्रदेशसभा भवन त्यसै गरी अन्य मन्त्रालयहरूको निर्माणको काम भइरहेको छ त्यहाँ यहाँका नजिकका स्थानीयहरू समेत कस्तो बनेको छ, कसरी काम भइरहेको छ भनेर उत्सुकताका साथ यहाँ हेर्न आउने गरेको समेत हामीले पाएका छौँ। ढिलै भए पनि अब स्थायी मुकाम र प्रदेश राजधानीको यहाँ आएको छ। हामी देउखुरीवासी यो राजधानीलाई सबै प्रदेशभन्दा राम्रो नमुनालायक बनाउनका निमित्त सम्पूर्ण देउखुरीवासीको हाम्रो चाहिँ योगदान रहनेछ भन्ने कुरा म यहाँहरू समक्ष प्रतिबद्धता राख्न चाहन्छु। साबिकको राप्ती प्राविधिक शिक्षालय हाताभित्र बनेको यही प्रदेशसभा भवनमा अब नवनिर्वाचित प्रदेशसभा सदस्यहरूको शपथ ग्रहण हुनेछ र त्यसपछि नियमित रूपमा बस्ने प्रदेशसभा बैठक पनि यही अर्थात् स्थायी राजधानी तोकिएको दाङको देउखुरी क्षेत्रमै हुनेछ र त्यसका लागि अन्तिम तयारी भइरहेको प्रदेश सरकारले हामीलाई जानकारी गराएको छ। क्यामेरा पर्सन नारायण नेपाल र सहकर्मी शिवराज खनालको साथमा रोशनमान श्रेष्ठ, ग्यालेक्सी 4K, देउखुरी, दाङ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नागरिक तहबाटै दबाब बढेपछि महाकालीमा तटबन्ध रोक्न सरकारले थाल्यो पहल। एकतर्फी संरचना नबनाउन भारतलाई कूटनीतिक नोट। मतदानको 16 दिनपछि समानुपातिक तर्फको नतिजा सार्वजनिक गर्ने तयारी। प्रतिनिधि सभामा कम्तीमा 50 र प्रदेशमा 76% महिला छानिँदै। कांग्रेस संसदीय दलको नेतृत्व हत्याउन देउवा र गगनको रस्साकसी। देउवाले बढाए भेटघाट। पहिलेको अङ्कगणितले काम नगर्ने गगनको दाबी। कोइराला दाजुभाइ मौन। विवाह बाहिरको शारीरिक सम्बन्ध अवैध ठहर हुने कानुन इन्डोनेसियाको संसदबाट अनुमोदन। उल्लङ्घन गरे 1 वर्ष जेल सजाय। र विश्वकप फुटबलमा आज प्री क्वार्टर फाइनलका अन्तिम 2 खेल। स्पेन र मोरक्को बीच प्रतिस्पर्धा हुँदा स्विजरल्यान्डले पोर्चुगलको सामना गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.